त्यो सानेपाको पार्टी अफिस मै त्यो भवन निर्माण समितिको अध्यक्ष भएर निर्माण गरेको, त्यसमा 6 करोड मैले आफैले उठाएको लगान्छु। त्यही पार्टी कार्यालयमा बसेर मलाई साधारण सस्यबाट निकाल्दा त्यो भावनात्मक कुरा हो। त्यस कारणले यो भावना मात्रै होइन, अब अहिले बाध्यता के भयो भने कसरी यहाँको यत्रो सयौं कार्यकर्ताहरू आज यो आज काङ्ग्रेसका कार्यकर्ताहरूको मुटुमा लात हान्ने शेरबहादुर र रामचन्द्र पौडेलले यदि तुरुन्तै पार्टीबाट राजीनामा दिएनन् भने, यदि तुरुन्तै पार्टीबाट हटेनन् भने नेपाली काङ्ग्रेस त समाप्त हुन्छ। त्यो शेरबहादुरजी र रामचन्द्रजीलाई पनि नेपाली जनताले, प्रजातन्त्र प्रेमी नेपाली काङ्ग्रेस कार्यकर्ताले चाहिँ कहीँ आउन दिँदैन। बिपीले बनाएको काङ्ग्रेस हेर्दा हेर्दै ध्वस्त हुँदा शशाङ्क कोइरालाको जिम्मेवारी छैन के? कोइराला थर मात्रै हो त? देशभरिका कार्यकर्ताहरू आज रोका छन्। काङ्ग्रेसले रुखमा भोट हाल्न नपाइने रे, काङ्ग्रेसले रुख चिन्ह लिएर हिँड्न नपाइने रे, काङ्ग्रेसले हँसिया हथौडा बोक्न पर्ने रे। यो देशभरिका कार्यकर्ताहरू जो आज यत्रो मतलब छातीमा मुड्की हानेर बसेका छन्, तिनको संरक्षण कसले गर्ने? यो गठबन्धनको निर्णय भनेको बहुदलीय व्यवस्थामाथिको यो प्रहार हो, आक्रमण होइन। प्रहार भने घाँटीमा खुकुरीले हान्ने हो नि, बहुदलीय व्यवस्थामाथि घाँटीमा खुकुरीले हानेको। उहाँ समाधान गर्ने मान्छे होइन, प्रब्लम क्रिएट गर्ने काम। त्यसैले उहाँमा नेतामा हुनुपर्ने एउटा पनि गुण छैन। प्रधानमन्त्री आफू बन्ने शर्तमा, राष्ट्रपति आफू बन्ने शर्तमा त्यो ग्यारेन्टी पुष्पकमल दाहालले गर्नुभयो भने उहाँहरूले पुष्पकमल दाहाललाई, यो दुवैजनाले पार्टीको सभापति बनाउनुहुन्छ, म ग्यारेन्टी भन्छु। भोलि केपी ओलीले बोलाएर उहाँलाई तपाईलाई यो पदमा म दिन्छु भन्यो भने फेरि उहाँ एमाले हुनुहुन्छ। तपाईँले माथि देख्नुभयो त्यो बिचरा काङ्ग्रेसको सभापति किन टिकट पाएन कोही भन्दैन। यस्ता सयौं कार्यकर्ताहरू आज यहाँ चाहिँ विस्थापित भएका छन्। त्यसकारणले हाम्रो बाध्यता हो, रहर होइन। नेपाली काङ्ग्रेसको 100 कतिजना सदस्य, केन्द्रीय सदस्य भएको पार्टीले चुनाव कसलाई दिने भनेर निर्णय गर्ने अधिकार सर्वसम्मतिले शेरबहादुरलाई दिन्छन्। योभन्दा निमुखाहरूको गठबन्धन नेपाली काङ्ग्रेसमा अरू के हुन सक्छ? माओवादी र समाजवादी नभइकन यदि काङ्ग्रेस नबाँच्ने हो भने माओवादी, समाजवादी र काङ्ग्रेस मिलेर एउटै पार्टी किन नबनाउने? जो रुख छोड्दिन, जो चारतारे झन्डा छोड्दिन भन्नेहरूलाई देशभरिबाट म्यासाकार गर्ने मान्छे पनि काङ्ग्रेस हुन्छ। नेपाली काङ्ग्रेसको सत्ता शक्ति शेरबहादुरजी रामचन्द्रजीको हातमा गयो, त्यो बेला नेपाली काङ्ग्रेस डुब्छ भन्ने मलाई पूर्णतया विश्वास थियो। 77 जिल्लामा पार्टी सभापति शेरबहादुर देउवा डडेलधुराको, वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँको, यी दुईटा जिल्लामा काङ्ग्रेस नेता कार्यकर्ताको जुन हालत छ, 75 जिल्लामा भन्दा 77 जिल्ला, यी दुईटा जिल्लामा अलि बढी भयो। उहाँहरूले आफ्नै जिल्ला तहलाउन सक्नु भएको छैन, सम्हाल्न सक्नु भएको छैन, अनि हामी देश सम्हाल्नुस् भनेर पठाउँदाखेरि उहाँहरूको हातमा पर्यो भने त्यही कुरा हो। भनिदिनुस् त यो उहाँहरू जसले आफ्नो जिल्ला पनि सम्हाल्न सक्नु भएन, के चाहना होला? हैन, धेरै ठुलो चाहना भए प्रधानमन्त्री त मलाई 100% यो दुईटा कसैले पनि मागेका थिएनन्। के मागे होलान् भन्दा उहाँहरूको दम्भ, उहाँहरूको घमण्ड, हामी ठुलो भयौँ। शेरबहादुरलाई लाग्यो म बिपी कोइराला बस्ने मेचमा बसेको छु, सभापति हो नि बे। रामचन्द्र पौडेललाई लाग्यो म त वरिष्ठ नेता गणेशमान सिंहको ठाउँमा बसे, हामीले भने हामी कसैको कुरा सुन्दैनौँ। अब यो दम्भ र यो खालको यो भावना उहाँहरूमा विकसित हुँदाखेरि आज काङ्ग्रेस ध्वस्त भयो। फेरि उहाँहरूले आफ्नै जिल्ला चाहिँ यति बढी विवादित किन बनाउनु भएको छ दुवैजनाले? त्यो मूर्खताको पराकाष्ठा हो। उहाँसँग क्षमता रहेनछ। क्षमता नभएको मान्छेलाई जिम्मेवारी दियो भने त्यसको परिणाम यही हुन्छ। अब तपाईँले यो सबै कुरा टुलु टुलु हेरेर बस्नु भएको छ। तनहुँमा मात्रै
सयौं कार्यकर्ताले काङ्ग्रेसको क्रियाशील छोडे, साधारण सदस्य छोडे। डडेलधुरामा त्यही छ। अहिले त विभिन्न पदबाट राजीनामा दिएछ। पदबाट राजीनामा दिए। अब तपाईँ त उहाँहरूको समकक्षी हो नि, तपाईँ उहाँहरूसँग समकालीन हो, दुवैजना तपाईँका सहयात्री पनि हुन्, राम्रोसँग चिन्नु भएको छ। यसरी नेता कार्यकर्ताले पार्टी छोड्दै जाने, उहाँहरूले अनुशासनको कारबाही गरेर साधारण सदस्यबाट निकाल्दै जाने भने कुन नेता कार्यकर्ताको नेता भएर उहाँहरू पार्टी सभापति वरिष्ठ नेता हुने मान्छे त सकिन लाग्यो त काङ्ग्रेसमा। उहाँहरू दुवैजनालाई काङ्ग्रेस रहोस् कि सिद्धियोस् त्यसमा कुनै चासो छैन। काङ्ग्रेसप्रति माया छैन? छैन। उहाँहरूलाई के रहेछ भनेदेखि अलिकति भए पनि केही मान्छे त रहिहाल्छन्, तिनीहरूले बनाएको एउटा प्राविधिक कमिटीको पदमा रहेर उहाँहरू त्यसैमा रमाउनुहुन्छ। उहाँहरू दुवैजनालाई काङ्ग्रेसप्रति माया छैन। चुनाव लडेर फेरि जान पर्ला नि त्यहाँ त, जनताले अनुमोदन गर्ने, न तल जनता छ, भोलि जितेर अर्को पार्टी, त्यति बेला के गर्ने त थाहा हुँदैन। त्यो चाहिँ थाहा भएको भए यो अवस्था हुँदैन थियो। उहाँहरू अहिलेको स्थिति हेर्दा रामचन्द्रजी त अब तनहुँमा सायद उहाँ फर्कनुहुन्न होला। शेरबहादुरजीको पनि बडो दयनीय हालत अहिले देखिएको छ। के आँखा पुरै छोप्या हुन्छ कि हो? सत्तामा गएपछि मानिस अन्धो हुन्छ। उहाँहरू अन्धो हुनुभएको छ। तर एउटा कुरा नि, तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो, शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइराला विरुद्ध त्यत्रो जद्दोजिहाद छेड्नुभयो। रामचन्द्र पौडेलले पनि परिआएको बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वलाई विरोध प्रतिरोध गरेकै हो। शेरबहादुर देउवाले त्यति बेला दिएको एउटा अन्तर्वार्ता मलाई याद छ। 9औं महाधिवेशन तपाईँहरूको पोखरामा हुँदै थियो। उहाँ शेरबहादुर देउवा गिरिजाप्रसाद कोइराला विरुद्ध सभापति लड्ने तयारीमा हुनुहुन्थ्यो। उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, कसैले अगाडि काट्न लागेको बोकाले जति बिन्ती गरे पनि कसैले नकाटी छोड्दैन। गिरिजाप्रसाद कोइराला कसाई हुन्, म उनको अगाडि जति रोए कराए पनि छोड्नेवाला छैनन्। क्रियाशीलकै विवाद थियो, यस्तै विवाद थियो भन्ने शेरबहादुर देउवा, डेमोक्रेसीको लागि लड्छु, पार्टीको आन्तरिक लोकतन्त्रका लागि लड्छु भन्ने शेरबहादुर देउवा आज उहाँ गिरिजाप्रसाद कोइरालाभन्दा निरङ्कुश किन हुनुभयो होला? उहाँ वास्तवमै कसाई हुनुहुन्थ्यो। त्यसरी उहाँलाई त्यो कसाईको अनुभव थियो। हुन त कसाई कुनै जातसँग मैले होइन त्यो भने जातप्रति भने होइन कि उहाँ आफू निरङ्कुश भएको कारणले सत्ता स्वार्थको लागि जे पनि गर्न तयार भएको भन्ने कुरा त उहाँ देखिएको छ नि विगतमा उहाँको। तर त्यसरी लडेको गिरिजाप्रसादको नेतृत्वको विरुद्ध जिहाद छिडेको मान्छे अलिकति डेमोक्रेटिक हुनुहोला। पहिलोपटक कोइराला परिवारबाट चाहिँ बाहिर अर्को परिवारमा काङ्ग्रेसको नेतृत्व आएको छ। कोइराला परिवारप्रति प्रश्न उठाउनेले अब काङ्ग्रेस सुधार्लान् भने झन्झन बिगार्न किन गए? यिनी हिजो डेमोक्रेसीको लागि लड्या होइनन् र हिजो? अब लडेकै होइनन् त भन्ने कुरा भएन। तर 46 सालको आन्दोलनमा उहाँ हुनुहुन्थेन नेपालमा। 46 सालपछि उहाँ नेपाल आउनुभयो र जुन निर्णायक आन्दोलन अब अरू विद्यार्थी अवस्थामा 32, 33, 36सम्म उहाँ मतलब सक्रिय नै हुनुहुन्थ्यो। उहाँको पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान छ। तर यो आन्दोलनको दुईटा पाटो हुँदो रहेछ, आन्दोलन सञ्चालन गर्ने र सहभागी हुने। उहाँहरू दुवैजना सहभागी हुनुभएको हो प्रजातान्त्रिक आन्दोलनमा। रामचन्द्र पौडेल पनि सञ्चालन गरे होइन? एउटा तपाईँको घटना म तपाईँलाई बताउन चाहन्छु। 42 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह गर्ने निधो गर्यो। सत्याग्रह निधो गर्यो। अब कहाँ काङ्ग्रेस जम्मा हुने थिएन। गणेशमानजीको घरमा भएको मिटिङले के भन्यो भने अब यहाँ गर्न दिँदैन, रत्न पार्कमा जहाँ हुन्छ त्यहाँ तपाईँहरू बसेर यो सत्याग्रहको प्रस्ताव पास गर्नुहोस् भनेर उहाँले दिनुभयो। अनि कृष्णजीले मलाई बोलाएर के भन्नुभयो भने, मलाई बाबु भन्नुहुन्थ्यो, बाबु यिनीहरू त्यो प्रस्ताव उहाँले रामचन्द्र पौडेल, शेरबहादुर देउवा, अर्को को थिए अरूलाई दिनुभयो र यिनीहरूको भर छैन, तपाईँलाई म विश्वास गर्छु, जसरी पनि यो प्रस्ताव चाहिँ पास गर्नु होला है। फेरि त्यहाँबाट पास भएन भने त सत्याग्रहको प्रस्ताव फेल भएपछि त के हुन्छ भन्नुभयो र मलाई त्यो चारवटा प्रस्ताव थियो। यो ऐतिहासिक तथ्य बताउनु, 4वटा प्रस्ताव मलाई दिनुभयो र मैले खोल्तीमा हालेर हामीले त्यो कार्यक्रम चाहिँ भद्रकालीको सडकको पेटीमा जम्मा भएर ती पास गर्ने भन्ने निधो गर्यो। त्यतिखेर मभन्दा सिनियर नेताहरू मरणनारायण, अब शेख इद्रिस, वासुदेव रिसाल, योग प्रसाद उपाध्यायहरू हुनुहुन्थ्यो त्यहाँ, सिके प्रसाईहरू, हामीहरू सबै थियौँ।
अब प्रस्ताव लिएर हिँडेको मान्छे आउँदैन, पुलिसले घेरिसक्यो, अरू कोही आउनु भएन। अनि त्यसपछि मलाई त जिम्मेवारी दिनुभएको थियो नि। मैले त्यहाँबाट चाहिँ उहाँलाई सोधेँ, किसिमले यसो भन्नुभएको छ, उहाँहरू आउनु भएन, अब पुलिसले हामीलाई पक्रेर लान्छ, पुलिस क्लबभित्र बसेर प्रस्ताव त पास गर्नु भएन नि, के गर्ने न बुढाहरू होइन सम्मानित, म पढ्छु तपाईँहरू ताली लाउनु प्रस्ताव पास भयो भनेर भनेपछि मैले दुईवटा प्रस्ताव, फर्मुल्ला मन्सुर भन्ने हुनुहुन्छ बाराको नेता, सोध्नु होला, उहाँले एउटा प्रस्ताव, अनि अर्जुन खड्का भन्ने अहिले पनि हुनुहुन्छ उदयपुरको नेता, उहाँले एउटा प्रस्ताव, हामीले 4वटा प्रस्ताव पढ्यौँ, त्यही सडकबाट पास गऱ्यौँ, हामीहरू गिरफ्तार भयौँ र त्यही प्रस्तावले 42 सालको आन्दोलन मतलब जे सञ्चालन भयो। र उहाँहरू यस्तो धोकेबाज मान्छेहरू हो। कहाँ उहाँहरू गायब हुनुभयो? अब भेट भएन हामीसित, त्यहाँ आउनु भएन। त्यत्रो जिम्मेवारी लिएर गएको मान्छेहरूले, अब किसिनजी र गणेशमानजी त हुनुहुन्न, तर अहिले पनि योग प्रसादजी हुनुहुन्छ, तर अब उहाँ बुढो हुनुभयो। तर अर्जुन खड्का र फर्मुल्ला मन्सुरलाई सोध्नुहोस्, उहाँहरू कहाँ हुनुहुँदो रहेछ त्यति बेला? अब उहाँहरू आउनु भएन, किन आउनु भएन थाहा छैन। तर तपाईँले जुन कुरा भन्नुहुन्छ, जुन व्याख्या गर्नुहुन्छ अथवा जुन त्यति बेलाको घटनाहरूलाई स्मरण गरेर विश्लेषण गर्नुहुन्छ, तपाईँको रामचन्द्र पौडेलप्रति अलिकति पूर्वाग्रही भएर हो अथवा रामचन्द्र पौडेलको नेपाली काङ्ग्रेसमा कुनै योगदान र कुनै त्यो होइन यो परिवारले अथवा उहाँले नै कुनै योगदान वा परिवारले त होइन, उहाँको योगदान छैन, मैले भनेकै छैन कहिले पनि होइन, उहाँले योगदान गर्नुभएको छ। तर उहाँको प्रजातान्त्रिक आन्दोलनमा योगदानै नभएर उहाँ चाहिँ पञ्चायतबाट आएको भन्ने कुरा, उहाँले गरेका कामहरू मैले त यो साक्षी दिएको छु नि। बाँचेकै मान्छे फर्मुला मन्सुरलाई सोध्नुहोस्, बाँचेकै मान्छे चाहिँ तपाईँको अर्जुन खड्कालाई होइन। उहाँको बारेमा एउटा धोकेबाजको 2-3टा कुरा आउँछ क्या, जस्तो दरबार हत्याकाण्ड हुँदा उहाँले बिबिसीमा दिएको अन्तर्वार्तालाई पनि धेरैले नजिरका रूपमा प्रस्तुत गर्छन्। गृहमन्त्री हुँदा उहाँले चाहिँ काङ्ग्रेस फुट्दाखेरि शेरबहादुर देउवालाई आश्वासन दिएर धोका दिएको कुरा पनि, उहाँ चाहिँ अन्तिममा आएर गोल हान्न खोज्ने, अन्तिममा गोलै हान्न नसके कि आत्मघाती गर्ने मान्छे हो भनेर भन्छन्। के हो त्यो? यो कुरा चाहिँ जान्नु होइन। उहाँ चाहिँ मैले त्यसरी म भन्न चाहन्न, उहाँ प्रब्लम क्रिएटर हो। समस्या निकाल्न उहाँ उपयोगी हुनुहुन्छ, समाधान होइन। उहाँ प्रब्लम सल्भिङ पर्सन होइन। राजनीतिमा प्रब्लम क्रिएट भिडले गर्छ, समाधान नेताले गर्छन्। उहाँ समाधान गर्ने मान्छे होइन, प्रब्लम क्रिएट गर्ने काम। त्यसैले उहाँमा नेतामा हुनुपर्ने एउटा पनि गुण छैन। तनहुँमा समस्याको कारक तपाईँ कि रामचन्द्र पौडेल? मैले के समस्या क्रिएट गरेँ? म त यहाँ आएर म सङ्गठन गर्ने मान्छे। बिपी कोइराला आउँदा यहाँ 36 सालमा म नै अलेनल थिएँ, मेरो घरमा बस्न सक्ने अवस्था थिएन, गेस्ट हाउसमा राख्यौँ। गणेशमानजी आउँदा, गिरिजाबाबु आउँदा, सिके प्रसाई आउँदा, अरू नेताहरू आउँदा बस्ने यही घर हो मेरो। यहाँ ढुङ्गाले हाने यहाँका मण्डलीहरूले होइन, यहाँ सारा कस्तो त्यो पञ्चायतको बेलामा कस्तो अवस्था थियो होला। म त नेपाली काङ्ग्रेसप्रति निष्ठावान भएर नेपाली काङ्ग्रेसको सङ्गठन गरेको मान्छे। यो जिल्लामा जुन बेलामा मैले भने 10 जना मान्छे राखेर 10 जना मान्छेबाट काङ्ग्रेस सुरु गरेको यहाँ। अब मेरो बुवा 18 सालमा जेल पर्नु भएको, पोखरामा, कुन्छामा, तनहुँसुरमा। मेरो सम्पूर्ण छोराछोरीहरूले आन्दोलनमा सहभागी भएका छन्। उहाँ एक्लै, उहाँको परिवारको योगदान होइन, उहाँ एक्लैको उहाँको चाहिँ हो। उहाँको छ, त्यसमा मैले भन्दिनँ। त्यस्तो मैले नचाहिने कुरा बोल्ने मेरो चलन पनि छैन। मैले उहाँलाई मैले धेरै वर्ष जेल। तर 74 को चुनावमा उहाँका लागि बाधक बन्नुभयो नि त तपाईँ? होइन, म बाधक होइन। मलाई त उहाँले यो चाहिँ तपाईँको सुरुदेखि नै, अब भनिदियो भने नेभी सङ्घमा लाग्दादेखि नै उहाँ मेरो विपक्षमा हुनुहुन्थ्यो। 46 सालमा म यहाँ यो आन्दोलन सफल भइसकेपछि मेरो बारेमा विवाद थिएन। उहाँ आफू 1 नम्बरमा लडिसकेपछि मलाई 3 मा पठाएर उहाँ 2 मा आउनुभयो। त्यो पनि तपाईँले मान्नुभयो? माने। दोस्रो 51 मा फेरि यहाँ मैले 23,000 भोट ल्याएर जित्ने, मेरो विरोधीले 7,000 ल्याएको थियो। उहाँलाई यो लोभ लागेछ। त्यहाँ त्यो किसिनजीलाई अनेक प्रेसर गरेर उहाँ 2 मा आउनु, मलाई 1 मा पठाउनु, त्यो पनि मैले माने। अब उहाँलाई के लाग्यो भने गोविन्दराज जोशी नेपाली काङ्ग्रेसमा रहिरहँदा चाहिँ मेरो भविष्य हुँदैन भन्ने लागेछ।
लाग्यो के गर्ने? तपाईँलाई त लागेन नि रामचन्द्र? मलाई त केही छैन, मैले उहाँलाई गणना नै गरेको छैन होइन। उहाँ चाहिँ अर्कालाई उहाँले बुझ्नु भएको छैन। उहाँ अर्काले युज गर्ने, मिसयुज गर्ने, युज भन्दा पनि पोलिटिक्समा ब्यालेन्स गर्ने कुराहरू हुन्छ नि। तपाईँ उहाँसँग झगडा पऱ्यो भने तपाईँलाई देखाएर चाहिँ त्यो पोलिटिकल बार्गेनको चिप्स उहाँ बन्नुभयो। गिरिजावाले नि उहाँलाई पोलिटिकल बार्गेनको चिप्स बनाउनु भयो, किसिमजीले पनि बनाउनु भयो। अब त्यो उहाँको धेरै भन्न चाहन्छु। त्यही भएर उहाँ फर्स्ट म्यान हुन सक्नु भएन जीवनमै भन्ने कुरा पनि उहाँको क्षमतै छैन। ल ठिक छ, उहाँको बारेमा यही स्टप गरौँ। यो मलाई जान्न मन थियो र मैले मात्रै यति। अब नि नेपाली काङ्ग्रेसमा अहिले जुन किसिमको कारबाहीको लहर चलेको छ, जस्तो जगन्नाथ पौडेललाई कारबाही गरियो, साधारण सदस्यबाट निकालियो, अरूलाई पनि कारबाही गरियो, निकालियो। नेपाली काङ्ग्रेसले यो निर्णय गरेर तिमीहरू हँसिया हतौडामा भोट हाल्दैनौ भन्ने, तिमीहरूलाई कारबाही गरिन्छ भन्दाखेरि त्यो नेपाली काङ्ग्रेसको मर्म अनुरूप हुन्छ। रुखमा भोट हाल्न पाउने कि नपाउने? एकजना चितवनको नेताले भन्नुभएको छ, म शेरबहादुरको तलब खाएर बसेको मान्छे हो र म त काङ्ग्रेस हो, म किन रुखमा नहाल्ने, किन हँसियो त हतौडामा हाल्ने भनेर भनिराख्नु भएको छ। जबरजस्ती किन रुखमा हाल्न नदिएर? होइन, पोहोर साल गएको चुनावमा बाबुराम भट्टराईलाई तपाईँको फुटेको आँखा थियो उहाँको चुनाव चिन्ह, त्यहाँ भोट हाल्न लगाउने उहाँहरू नै होइन। उहाँहरूले चाहिँ जे गर्न पनि हुने, कार्यकर्ताले चाहिँ काङ्ग्रेस हुन्छु भन्न पनि नपाउने, त्योभन्दा विडम्बना के हुन्छ? त्यसैले हामीले चाहिँ के भन्दाखेरि यो आन्दोलन हो क्या। यो आन्दोलन कहिलेकाहीँ तपाईँको आफै, मैले त पहिले सङ्केत देखेको थिएँ 1 वर्ष अगाडि 2 वर्ष अगाडिदेखि नै मलाई लागेको थियो अब काङ्ग्रेसको इमान्दार कार्यकर्ताहरू समाप्त हुँदैछन् भन्ने मलाई लागेको थियो। तर म आज यो तपाईँको टेलिभिजन मार्फत देशभरका नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने काङ्ग्रेस भनेको त्यो रसिदले हुने कुरा होइन। काङ्ग्रेसको संस्कृति, आचरण, चरित्र कसैको रसिद चाहिँदैन। अहिले हामीमा काङ्ग्रेसको आचरण, चरित्र, संस्कृति हामीसँग छ, उहाँहरूसँग रसिद छ, त्यति हो। त्यसकारणले रसिद बोक्दैमा कारबाही हुँदा आज मलाई कारबाही गरे कति भयो? म त काङ्ग्रेसै भएर अहिले पनि नेकपा एमालेसँग नेपाली काङ्ग्रेस जोशी समूह भनेर सम्झौता भएको छ। अरू पार्टीहरूले तिनीहरूले रसिदबाट हटाउला नि, तर काङ्ग्रेसबाट गोविन्दराज जोशीले हटाउन सक्दैन। म अहिले अरू पार्टीमा जान सक्थेँ नि त, पोहोर पनि जान सक्थेँ। प्रस्ताव आयो होला नि। के हो सुन, म यत्रो वर्ष मन्त्री भएको मान्छे, यत्रो पार्टीको जिम्मेवारी भएको मान्छेलाई समानुपातिकमा पनि टिकट नदिँदाखेरि अरू पार्टीले के थाहा पाएन होला र? थाहा पायो होला नि त। तर म त अहिलेसम्म त गइनँ नि त। अब म 72 वर्ष भइसकेँ, अब 5 वर्षको लागि के को लागि अर्को पार्टीमा जाने? तर यो 5 वर्ष मैले चाहिँ के भने यो आन्दोलनलाई अगाडि बढाएर यो काङ्ग्रेसलाई शुद्धिकरण गर्ने अभियान म बाँचिन्जेल त्यही रहन्छ। तर गठबन्धनले निर्णय गरिसकेपछि माओवादीको उम्मेदवार उठ्यामा काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, काङ्ग्रेसको उठ्यामा माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने, समाजवादीको उठ्यामा काङ्ग्रेसले हाल्ने, काङ्ग्रेस उठ्यामा समाजवादीले हाल्ने। गठबन्धनको निर्णय त नेता कार्यकर्ताले मान्नु पर्थ्यो नि पार्टीको। यो गठबन्धनको निर्णय भनेको बहुदलीय व्यवस्थामाथिको यो प्रहार हो, आक्रमण होइन। प्रहार भने घाँटीमा खुकुरीले हान्ने हो नि, बहुदलीय व्यवस्थामाथि घाँटीमा खुकुरीले हानेको। यो गठबन्धनमा काङ्ग्रेसको एउटा सिद्धान्त छ, एमालेको एउटा सिद्धान्त छ। यो गठबन्धन सामग्रीलाई नेपालमा कुरा गर्दा समाजवादीको एउटा सिद्धान्त छ, माओवादीको एउटा सिद्धान्त छ। 4वटा सिद्धान्त भएका पार्टीहरू भनौँ, त्यसमध्ये अहिले एमाले छोडौँ, 3टा पार्टी एक ठाउँमा गएर जित्यो भने कुन पार्टीको योजना लागू गर्ने? केवल सरकार बनाउने? बहुदलीय व्यवस्थामा मान्छेलाई, उनीहरूलाई त लाज छैन। शेरबहादुरजी हँसिया हथौडा बोकेर हिँड्ने, पुष्पकमल दाहाल 4 तारे झन्डा बोकेर हिँड्ने, माधव नेपाल 4 तारे झन्डा बोकेर हिँड्ने, पुष्पकमल दाहाल कलम बोकेर हिँड्ने। यो नाटक कति मान्छेले मन पराउलान्? यो कमेडीले मान्छेलाई कति आकर्षण गर्ला? र यो जुन देशमा पार्टीको कुनै सिद्धान्त हुँदैन, जुन देशमा पार्टीमा इमान्दारिता र नैतिकता हुँदैन, जुन देशमा पार्टीले
पार्टीको उद्देश्य लक्ष्य केही पनि हुँदैन भने अब कहाँबाट रहन्छ बहुदलीय व्यवस्था। त्यसैले समयमै यो भेललाई रोक्न सकेनौँ भने मैले यहाँ एमालेसँग सम्झौता गरेको केवल यहाँ 2-4 सिट जित्ने कुराले होइन, कमसेकम अहिले केपी ओली एउटा एक्लै एउटा बाटोमा उभिएछन्। केपी ओलीको तिनी सही ठाउँमा छन् होइन, सही बेसही भन्दा पनि निर्वाचनको पक्षमा यो केपी ओलीले गरे गल्ती के अरे भन्दाखेरि चुनावको घोषणा गर्यो अरे एकछिनलाई। त्यो बेला पार्लियामेन्टको पुनर्स्थापना गरेर आजसम्म हामीले के गर्यौँ त? संविधान बचायौँ अरे। मतलब के चाहिँ ल नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार भयो अरे, पुग्यो त भन्दाखेरि चुनावमा जान्छु भन्ने प्रधानमन्त्री कहिल्यै पनि अधिनायकवादी हुँदैन। बहुदलीय व्यवस्थाको मर्म नै के हो भने जनतामा 5-5 वर्षमा जाने। अब चुनावमा जान्छु भन्यो, संसारभरका प्रधानमन्त्रीहरूले अब संविधानमा के लेखे त्यो अर्को कुरा हो, तर चुनावमा जान्छु भन्ने प्रधानमन्त्री, जनतामा जान्छु भन्ने प्रधानमन्त्रीलाई चाहिँ रोक्ने कुरा अप्रजातान्त्रिक र अधिनायकवादी सोचाइ हो। भनेपछि प्रचण्ड देउवाहरू अधिनायकवादी हुन्। त्यसैले मैले एउटा त अब म बाहेक यहाँ रामचन्द्र पौडेल भएको हुनाले त्यो गठबन्धनमा मेरो भूमिका हुने नै थिएन। भए पनि म किन जाँदैन थिएँ भने उहाँहरूको सोचाइ अधिनायकवादी हो, अप्रजातान्त्रिक हो, अप्राकृतिक हो। त्यसैले मैले अहिले पनि भने केपी ओलीसँग हामी 46 सालमा सँगै आन्दोलन गऱ्यौँ, 63 सँगै होइन, बहुदलीय व्यवस्था उहाँ बहुदलीय जनवाद भने पनि सँगै गयौँ। 56 मा हामी सरकारमा सँगै चुनाव गरायौँ। 62-63 को आन्दोलन 7 पार्टी म त्यसको मैले नै त्यसलाई डिजाइन गरे हो, हामी सँगै थियौँ। 62-63 को आन्दोलनपछि हामी सँगै सरकारमा बस्यौँ, संविधान सँगै बनायौँ, अस्तिको संविधान पनि यो पनि अहिले सँगै बनायौँ। अनि के कारणले केपी ओलीजी अछुत हुने, के कारणले शेरबहादुर र पुष्पकमल दाहाल रामचन्द्र पौडेल छुत हुने मैले बुझिनँ। भनेपछि तपाईँले गरेको गठबन्धन ठिक छ, मेरो प्राकृतिक छ, स्वाभाविक छ। गठबन्धन भनेको एक्लै नसक्दाखेरि साथ लिएर हिँड्ने हो। नदीको किनारमा पुगेका 2 जना शत्रुहरू अगाडिबाट अगाडि जा खोलो तरौँ, पछाडिबाट बाघले लखटिराखेको छ, के गर्ने? त्यो बेला बाँच्नको लागि दुवै मिल्नुपर्छ। नमिले खोल तर्न सकिँदैन, बाघले खाइदिन्छ। तर मिल्ने र प्राकृतिक र गोत्रको हिसाबले, विचारको हिसाबले त तपाईँ काङ्ग्रेससँग ठिक हुन्थ्यो नि त। मैले पत्रकार सम्मेलन गरेर यहाँ बालकुमारी लोहनीको संयोजकमा 5 जनाको समिति बनाएँ, पार्टीले कुरा गरौँ भनेर। उहाँहरूले वास्ता गर्नु भएन, अन्तिम प्रयास गरे, क्रियाशील सदस्यता नवीकरण भएन, पार्टीको स्थानीय निकायको निर्वाचनमा सहभागी बनाइएन। पार्टीको केन्द्रीय समितिको बैठकमा यो लाचार छाया जो केन्द्रीय सदस्यहरू छन् कसैले कुरा उठाएनन्। तर तपाईँलाई कारबाही फिर्ता लिनुपर्छ भनेर यहाँ कोही नेताले भाषण गरेको त सुन्यौँ नि हामी। त्यो भाषण निरर्थक हो के? केन्द्रीय समितिको बैठकमा कुरा नउठाउने नेताहरूको, यहाँ त सबै शेरबहादुरको गुट छ अहिले, रामचन्द्र शेरबहादुर, शङ्कर। रामचन्द्र शेरबहादुर भइसक्यो हुन्, भोट चुनावैमा भोट हाले होइन भनेपछि अब रामचन्द्र गुट भन्ने छैन। यहाँ जम्मै शेरबहादुर गुट हो। एउटै गुटका मान्छे छन्, अरूलाई देखाउनलाई चाहिँ भिन्न भिन्न कुरा गर्छन्। तपाईँलाई थाहा छ रामचन्द्र शेरबहादुरकै हो, शङ्कर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई, ध्रुव वाग्ले जम्मै उही ग्रुपका त हो नि। त्यसो भए तपाईँको कुरा सुनेनन् उनीहरूले, त्यो कुरालाई कार्यान्वयन पनि सुनेनन्, मतलब अब सुन्नै प्रयास गरेन भने यसको नतिजा के पाउँछन् त? अब के छ यहाँ माहौल? ब्यास नगरपालिकामा त तपाईँकै पुत्र दीपक राज जोशी मेयर लड्नु भएको छ। अब उहाँहरूले पनि पहिले जित्दै आएको। अब ब्यास नगरपालिकाको निर्वाचन चाहिँ राजनीतिक भन्दा पनि यो मैले पनि बल्ल अचम्म महसुस गरेँ, यो राजनीतिक मुद्दामा आधारित छैन, यो मेरो लडाइँ होइन। यो अहिले रामचन्द्र पौडेल र दीपक राज जोशीको बिचको लडाइँ हो। तर बाहिर त गोविन्दराज जोशी र रामचन्द्र, म तपाईँलाई बताउँछु यहाँ के रहेछ भन्दाखेरि अहिले चाहिँ रामचन्द्र पौडेलको मान्छे चाहिँ यहाँको मेयर हुनुहुन्थ्यो होइन। र यो व्यास नगरपालिकामा
यति घोर अहिले यहाँ ठुलो आगलागी भयो भाग्यवश यो म आएको पछि भाग्यवश बाँच्यो। यत्रो नगरपालिकामा एउटा दमकल छैन। तनहुँमा 250 जना मान्छेको देहान्त भयो यो कोरोनाले। एउटा राम्रो अस्पताल छैन। त्यो बाटो देखेर हामी पनि बाटो यो नगरपालिका भित्रै दमौलीको हैन यो बाटो त यति हो बाहिर नगरपालिकाको बाहिर केही पनि छैन। नगरपालिकामै जान म अस्ति त्यहाँ कोटबैदी भन्ने ठाउँमा जाँदाखेरि मतलब डराई कति ठाउँमा गाडीबाट ओर्लिएर गयो नजिकै यहाँ 2-3 किलोमिटर त्यो छैन। एउटा कलेज म नै शिक्षा मन्त्री हुँदा तनहुँमा मैले 4वटा कलेज निजी क्षेत्रमा खोलिदिएको। मैले यहाँ एउटा कलेज बनाउनलाई सरकारी कलेज बनाउन कोसिस गर्दा पनि विरोध गरेँ। एउटा कलेज छैन। र आज तनहुँमा रामचन्द्रजीको र उहाँको मान्छे नगरपालिकामा हुँदा आज तपाईँ बजारमा सर्वे गर्नुहोस् एकजना मान्छेले विगतको नगरपालिकाले राम्रो गर्यो भन्ने त्यो आवाजलाई दीपकराज जोशीले समात्या हो। यो राजनीतिक रामचन्द्र मेरो झगडासँग रिलेटेड छैन तर बाहिर त्यसो चर्चा अब भन्छन्। तर त्यो पुरानो संरचना जसले आज दमौली नगरलाई ध्वस्त पार्यो जसले ब्यास नगरपालिकालाई ध्वस्त बनायो हैन यहाँको इज्जत प्रतिष्ठा कायम गरेन त्यसैलाई बोकेर के स्वार्थले हो उहाँ हिँड्नु भएको छ। यद्यपि दीपकराज जोशी मेरो छोरा भएको कारणले अब मेरो प्रभावको पनि केही असर परेकै होला। तर आज दमौली बजारमा जुन किसिमको एउटा चर्चा छ त्यो उसको क्षमता उसको भिजन उसको मिसनको कारण हो। मेरो मात्रै कारणले होइन। मेरो मात्रै कारणले यहाँ चुनाव जित्ने पनि कुरा होइन। तर यहाँ जनताहरू परिवर्तन चाहन्छन् र अहिले उठेका उम्मेदवारहरूमध्ये उसले एउटा परिवर्तन मबाट सम्भव छ भनेर एउटा विश्वास दिलाउने प्रयास गरेको छ। दिलाएको न जित्नुहुन्छ उहाँले तपाईँ ढुक्क हो। अब चुनावमा अब त्यो फेरि त्यसको कति असर पर्छ अर्को कुरा हो। अहिलेका उम्मेदवारहरूमध्ये दीपकराज जोशी अगाडि देख्छु। गठबन्धन छ यहाँ गठबन्धन यो के होइन गठबन्धन त यो काँचको फुटेको ऐना जस्तो भइसक्यो। तर उहाँहरू एउटै उम्मेदवार छ नि मेयरमा अहिले छैन। ए छैन फुटिसक्यो। तर बाहिर चर्चा के छ भने गोविन्दराज जोशीको प्रभाव हो। गोविन्दराज जोशीलाई तनहुँमा पत्याउँछन् मान्छन् विकासका प्रणेता पनि भन्छन् संरक्षण गर्ने पनि भन्छन् कार्यकर्ता मात्रै होइन अर्को पार्टीकालाई पनि संरक्षण गर्ने क्षमता भएको गोविन्दराज जोशी हो। तर उहाँकै छोरा भएको हुनाले उहाँलाई जसरी भोट खन्याउँछन् त्यही अनुसार दीपकराज जोशीलाई खन्याउँदैन कि भन्नेहरू पनि छन्। के भन्नुहुन्छ? होइन त्यो त यस्तो हो हेर्नुहोस् जनता सर्वोपरि हो होइन। निश्चित रूपमा मेरो कसैप्रति पनि दुर्भावना छैन। चुनाव जितेपछि सबैको हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले कुनै पनि पार्टीको कार्यकर्ताप्रति भन्दा पनि तनहुँको मान्छे हुँ भनेपछि तपाईँको त्यो हेर्ने दृष्टिकोण पनि अर्कै छ भने हामी सुन्थ्यौँ। होइन म तनहुँका मान्छेले मेरो मोबाइलमा टेलिफोन गऱ्यो भने जोसुकै हो म कल ब्याक गर्छु। मैले उठाउन सकिनँ भने होइन मलाई 498 460 र 560 को नम्बर आएको हुन्छ। त्यो मेरो आफ्नो एउटा स्वभावको कुरा हो। यो चुनावमा यो सब कुरा अलिअलि असर त पर्यो होला। म पनि हिँडिरहेको छु। मैले नचाहिँदो कुरा पनि गर्ने कुरा भएन। मेरो छोरा हो त्यो पनि सत्य कुरा हो। तर उसको स्वभाव उसको क्यारेक्टर चरित्र त्यो मेरोभन्दा धेरै फरक छ र त्यसले यहाँको जनमानसलाई आकर्षण गरेको छ। तपाईलाई जुन माया मोह गर्थे मत दिँदाखेरि त्यो त होला। त्यो त्यति गर्छन् कि बढी गर्छन् कि कम गर्छन् तपाईको आँकलन के छ? त्यो त मलाई जति तपाईलाई जति कसैले माया गर्छ भने अर्कोले गर्दैन त्यो होइन। त्यो मात्रै कारण हुँदै होइन। त्यो निश्चित रूपमा मेरो कारण होला। तर अहिले दमौली ब्यास नगरपालिका परिवर्तनको खोजीमा छ। के कारण दीपकराज जोशीलाई भोट हाल्ने त ब्यासका मान्छेले? होइन के कारण भन्दा पनि के भयो भने ऊ अमेरिकाको क्यालिफोर्निया युनिभर्सिटीबाट बिजनेस म्यानेजमेन्ट र यो आइटीमा मास्टर डिग्री गरेको मान्छे 17 वर्ष अमेरिका बसेर नेपाल फर्क्यो। यद्यपि उमाथि के चार्ज लाग्यो नेपाल अनेक चार्ज पनि लागे। नेपाल फर्क्यो। नेपाल फर्केर पनि उसले काठमाडौँमा ऊ आइटीको एक्सपर्ट भएको हुनाले हाम्रै सरकार हुँदा सुशील कोइराला या शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि उसले म केही गर्न सक्छु नेपाली कांग्रेसलाई नेपाललाई केही गर्न सक्छु भने उसले प्रयास गर्यो। तर सफल भएन। नभएपछि उसको हामीहरू उतापट्टि भानु नगरपालिकाको मान्छे हो। उसको पनि नाम उता थियो। यद्यपि उनीहरू यहाँ दमौलीमै जन्मे बसेको हुर्केको हुनाले दमौलीप्रति एउटा एफेक्सन छ एउटा माया छ। उनीहरूको धेरै
मेरोभन्दा बढी छ फेरि त्यो चाहिँ मलाई माया गर्छन् भनेको कुराभन्दा मेरोभन्दा दमौलीप्रति माया मेरो छोराछोरीहरूको छ। उनीहरू केटीकेटीमै हुर्किएका साथी सङ्गति छन् र उसलाई के लाग्यो भने यो त नगरपालिका हो, अलिकति विकसित पनि छ र मेरो ज्ञानले यदि यो नगरपालिकामा परिवर्तन गर्न सके भने, अहिलेको आवश्यकतालाई पुरा गर्न सके भनेदेखि चाहिँ अलिकति मतलब आफूले पढेको आफूले जानेको कुरा यसबाट अलिकति नेपाललाई पनि भोलि कहीँ इनपुट दिन सकिन्छ कि भन्ने सोचाइले दमौलीमा यहाँ हाम फाल्या हो। त्यस आशाको केन्द्रबिन्दुमा हुनुहुन्छ, चर्चा परिचर्चा हामीले पनि अनि त्यसैले उसको जुन मेरो प्रतिबद्धताहरूबाट निकालेको उसको आफ्नो शुद्ध उसको आफ्नो विचार हो। मैले त्यसमा कति पनि इनपुट दिएको छैन। मैले गर्न नसक्ने कुराहरू नभन्नु भनेको छु, त्यति मात्रै हो। र उसले अब भाषण गर्दै हिँडेछ, त्यो कार्यपत्रहरू दिँदै हिँडेछ, त्यसबाट जनताहरू यहाँको दाजुभाइ दिदीबहिनीहरू आकर्षित हुनुभयो। यो परिवर्तन यो मान्छेले गर्न सक्छ, त्यस कारणले एकपटक मौका दिउँ भन्नुभएको छ। फेरि त्यो पनि आजीवन होइन। अब एकपटक पछि त ऊ आफै टेस्ट हुनु पऱ्यो नि, परेन र पर्यो। तर अहिले परिवर्तनको सङ्घारमा चाहिँ उसको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मलाई पनि लाग्छ। अब यो त तपाईँ यहीँ फिल्डमा बसेर खट्नु भएको छ, तपाईँका हरेक कुराहरू हामी पनि सोसल मिडियामा हेरिरहेछौँ, तपाईँहरू घर घरमा लाग्नु भएको छ, तपाईँको आफ्नै छ। अब तपाईँ आजीवन काङ्ग्रेस कारबाही गरे पनि काङ्ग्रेस, रुखमा भोट हालिरहेको, भोट मागिरहेको, अब चिन्ह त पाउनुभयो पाउनु भएन, आज चिन्ह पनि पाउनुभयो होला। रुख बेगर भोट हाल भन्नु र भोट हाल्न तपाईँलाई सजिलो होला? होइन, यहाँ कुरा के हो भनेदेखि हेर्नुहोस्, मैले एउटा कुरा त्यो बिहान चाहिँ प्रकाश शरण महतजीको एउटा इन्टरभ्यू हेरेको थिएँ। उहाँले भनेको कुरा ठिक हो, यो भावनाको कुरा होइन भन्नुभयो क्या उहाँलाई त हँसी हथौडाले भोट हाल्नु थियो। अब हाम्रो बाध्यता हो, उहाँको रहर हो, हाम्रो बाध्यता हो। के गर्ने त, चुनाव लड्नु पऱ्यो, मन त पोल्छ होला नि। होइन, मन त कस्तो कुरा गरे तपाईँको त्यो सानेपाको पार्टी अफिस मै त्यो भवन निर्माण समितिको अध्यक्ष भएर निर्माण गरेको, त्यसमा 6 करोड मैले आफैले उठाएको लगान्छु। त्यही पार्टी कार्यालयमा बसेर मलाई साधारण सस्यबाट निकाल्दा त्यो भावनात्मक कुरा हो। त्यस कारणले यो भावना मात्रै होइन। अब अहिले बाध्यता के भयो भने कसरी यहाँको यत्रो सयौँ कार्यकर्ताहरू आज क्रिया तपाईँलाई मैले यो भावनात्मक कुरा गर्दा गर्दै तपाईँलाई मैले यो पीडा दिएँ, तर यो पीडा दिन खोजेको थिएन। र अहिले तपाईँले माथि देख्नुभयो त्यो बिचरा काङ्ग्रेसको सभापति किन टिकट पाएन कोही भन्दैन। यस्ता सयौँ कार्यकर्ताहरू आज यहाँ चाहिँ विस्थापित भएका छन्। त्यस कारणले हाम्रो बाध्यता हो, रहर होइन। यो बाटोभन्दा अर्को बाटो जाने कुनै उपाय थिएन। तपाईँ पटक पटक गृहमन्त्री हुनुभएको, गृहमन्त्री हुनु सामान्य होइन, अलिकति कठोर मन पनि हुनुपर्छ। सायद तपाईँ रुनुहुन्छ भन्ने र तपाईँ रुनु भएको छ भन्ने मलाई अहिलेसम्म थाहा थिएन। त्यत्रो गृह मन्त्रालय पटक पटक चलाउनु भयो, त्यत्रो माओवादी द्वन्द्वमा पुलिस प्रशासन चलाउने जिम्मामा हुनुहुन्थ्यो, तर आज तपाईँ रुने ठाउँमा आउनुपर्ने बाध्यता भयो। यो मैले रुवाउन खोजेको थिएन। तपाईँ होइन, त्यो त्यस्तो पनि होइन। अब यो राजनीति गर्ने मान्छेको जीवनमा यस्ता धेरै घटनाहरू घट्छन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र मैले पनि स्वाभाविक रूपमा लिएको छु। अब कहिलेकाहीँ यस्तो हुन्छ। अब तपाईँलाई भित्रैदेखि मन मुटु पोल्यो नि त, किनभने रुख भनेर तपाईँ होइन, रुख भन्दा पनि आज मलाई यो देशभरिका कार्यकर्ताहरू जो आज यत्रो मतलब छातीमा मुड्की हानेर बसेका छन्, तिनको संरक्षण कसले गर्ने? त्यसपछि तपाईँलाई आँखाबाट आँसु आयो। काङ्ग्रेसमा शेरबहादुर देउवाले यति अन्याय अत्याचार गर्दा, रामचन्द्रले गर्दा काङ्ग्रेसमा फरक धारको नेतृत्व गर्छु भन्ने, कोइराला परिवारको लिगेसी बोकेको छु भन्ने शेखर कोइरालाहरू बोल्नु पर्दैन? होइन, उनीहरू त वास्तवमा उनीहरू पनि सत्ताकै एउटै बाटो हो। हामी छौँ साथ दिने भनेर भन्न पर्दैन थियो? होइन, ऊ एउटै हो। जुन तपाईँ बोलिरहनु भएको छ नि, काङ्ग्रेसमा नभए पनि म छु भनिरहनु भएको छ नि, यो हिम्मत होइन। त्यो कोइरालाहरू खास गरिकन शेखर र शशाङ्कको
लोभ सत्तामा रह्यो के भूमिका। अब अहिले शेखर त अपोजिसन लिडर हो नि त, होइन र? त्यही त भने खोइ उहाँले गर्नु पर्थ्यो नि, जुन कुरा शशाङ्क कोइरालाको त्यत्रो लिगेसी छ, खै आज चितवनमा रोएका छन्, विलाप गरेका छन्, त्यो मान्छेलाई शेखर कोइरालाले आएर ढाडस दिनु पर्दैन? हदै होला शेखर कोइराला नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यबाट निकालिएला। बिपीले बनाएको काङ्ग्रेस हेर्दा हेर्दै ध्वस्त हुँदा शशाङ्क कोइरालाको जिम्मेवारी छैन के? कोइराला थर मात्रै हो त? हामीले बिपीलाई मानेको उहाँको नेपालप्रतिको निष्ठाको कारणले हो। शेखर र शशाङ्कमा यदि नेपालप्रतिको निष्ठा छैन, यदि काङ्ग्रेसप्रतिको निष्ठा छैन, यो कार्यकर्ताहरूमाथिको निष्ठा छैन भने उहाँलाई कार्यकर्ताले कोइराला भएकै कारणले मान्ला नि त। तर गल्ती त कार्यकर्ताको पनि हो नि। शेरबहादुरले यही गर्छन् भन्ने थाहा हुँदाहुँदै शेरबहादुरलाई किन जिताए? अब त्यो कार्यकर्ता अबुझ पनि हुन्छ। हेर्नुहोस्, फेरि यता जाउँ अजङ्गको पहाड छ, उता जाउँ काली नदी छ, जता गए पनि टाउको ठोकेर मर्नु नै छ। अब यता रोजे पनि छैन, उता रोजे होइन। यो एउटा कुरा, त्यो तपाईँको कुरासँग म किन सहमत छैन भने अहिले हामीहरू सत्ताको लागि लडिरहेका छैनौँ। त्यसकारणले हाम्रो अगाडि कठिन बाटोहरू होला, तर के रहेछ भने स्वार्थले कुनै काम गर्यो भने त्यसले पीडा दिन्छ। अहिले म देख्छु सबै नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू नेपाली काङ्ग्रेस बचाउनको लागि, पार्टी बचाउनको लागि लडिराखेको म देख्छु। चितवनको त्यो भिडले सबै एमपी होला नि त, सबै मन्त्री होला नि त। तर विडम्बना के छ भने हामी रुखमा भोट हाल्छौँ भन्दा तँलाई कारबाही पार्टीबाट निकाल्छौँ, तैँले हाल्नुपर्छ। यो चाहिँ कुनै मेयरको उम्मेदवार कसले पायो भन्ने कुरा होइन। अब यो शेरबहादुर देउवाले काङ्ग्रेसका नेता कार्यकर्ता बुझ्न नसके कि प्रचण्ड बुझ्न नसके? प्रचण्डको यसमा केही पनि दोष छैन, किनभने प्रचण्डको पार्टी अर्कै पार्टी हो, अर्कै संस्कृतिमा हुर्केको पार्टी हो। उनले शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदा आफ्नो भाग मलाई यो चाहियो भन्ने कुरालाई त म अस्वाभाविक मान्दिनँ। अब प्रश्न के भने काङ्ग्रेसले किन त्यस्तो सम्झौता गर्यो? शेरबहादुरजीलाई सत्ताकै लागि, प्रधानमन्त्रीकै लागि यो सारा चिज गुमाउनु किन पर्यो? आज उहाँले आज कार्यकर्ताको माया उहाँले गुमाउनु भएको छ, सिद्धान्त उहाँले गुमाउनु भएको छ, सत्ता मात्रै उहाँसित छ। सत्ताकै लागि हो यो सबै? सत्ताको लागि। सत्ता नभए भने त हामी त म 18 वर्ष भयो सत्तामा छैन, के उहाँ स्वाभाविक रूपमा बस्न सक्नुहुन्न? अब उहाँलाई भेटेर अथवा टेलिफोन गरेर सम्झाउने बेला आएन तपाईँले? तपाईँ सायद उहाँभन्दा सिनियर पनि होला तपाईँ। होइन, सिनियर जुनियर भने अब हामीहरू विद्यार्थी अवस्थामा एकैचोटि राजनीतिमा लाग्यो, मसँग त्यो दम्ब पनि छैन। अब होइन, तपाईँले त्यो भूमिका निर्वाह, मेरो काङ्ग्रेस कसरी सुध्रिन्छ, कसरी काङ्ग्रेस सही सुमार्गमा लाग्छ? नेपाली काङ्ग्रेसको 17 सालपछिको हरेक आन्दोलनमा म क्रियाशील भएको छु, त्यति मात्रै हो। मेरो बुवा, मेरो परिवार सबै क्रियाशील भएको छ। अब चिनाटिप कसको को कहिलेबाट भयो कहिलेबाट भएन भन्ने पक्षमा पनि म छैन। तर उहाँले यस्तो गर्नु हुँदैन थियो। तर तपाईँले भेटेर भन्न पनि त सक्नुहुन्छ? होइन, भेटेर उहाँ हामीलाई भेट्नुहुन्न। अब भन्नुहोस् त काङ्ग्रेस सुध्रिने बाटो के छ? भिडमा लड्नै लाग्यो? होइन, काङ्ग्रेस सुध्रिने बाटो त के हो भने शेरबहादुरजी र रामचन्द्रजीले काङ्ग्रेस छोड्नुपर्छ। नत्र काङ्ग्रेस छोड्नुहुन्छ त उहाँहरूले? निकाल्न हिम्मत राख्नु पर्यो। अब यदि छोड्नु भएन भने काङ्ग्रेसका कार्यकर्ताले उहाँलाई निकाल्नुपर्छ, अनि बल्ल काङ्ग्रेस रहन्छ, नभए रहँदैन। नभए नेपाली काङ्ग्रेस भन्ने अब सानेपा तपाईँले त्यत्रो योगदान गरेर बनाएको पार्टी कार्यालय पनि नभेटिने अवस्था हो। अब त्यो त मौका पऱ्यो भने उहाँले कुनै ठुल्ठुलो माडवारीलाई बेचिदिने पनि सम्भावना छ। भनेपछि अब काङ्ग्रेस जोगिने हो भने पौडेल र देउवाले पार्टी छोड्नु पर्यो, होइन भने कार्यकर्ताले निकाल्नु पर्यो। त्यो हैसियत
निकाल्दैन भने यो अवस्था सही रहन्छ। अब हाम्रो समय त जाला, अब भविष्यका सन्ततिको भविष्य पनि उज्जवल हुँदैन।